नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी घरमै बाहिरको रेस्टुरेन्ट जस्तै मसरुम पास्ता घरमा बनाउँछौँ। यो बनाउन एकदम सजिलो छ र हजुरहरूले झटपट घरमा बनाएर फ्यामिली र फ्रेन्डसँग इन्जोय गर्न सक्नुहुनेछ। आउनुहोस् स्टार्ट गरौँ मसरुम पास्ता बनाउन। यो पास्ता बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ पास्ता लिएँ। 250 ग्राम जति छ यसमा र मैले पानी अलरेडी बोइल गर्नलाई राखिसकेको थिएँ। अब त्यसमा पास्ता राखिदिउँ। पास्ता अलिकति सफ्ट भइसकेपछि पास्ता यसरी पानीमा डुब्छ। त्यसपछि नुन राखिदिउँ 1/4 टिस्पुन। नुन राखेपछि यसलाई यसरी एकचोटि चलाइदिउँ र अब यसलाई हामी 10 देखि 12 मिनटसम्म बोइल हुन दिन्छौँ। जबसम्म यो बोइल भइराख्छ तबसम्म हामी सस बनाऊँ। सस बनाउनको लागि मैले यहाँ मिडियम हिटमा एउटा प्यान राखेँ। 1 टेबल स्पुन ऑयल राखेँ मैले यसमा। मैले यहाँ अलिभ ओइल लिएछु, हजुरहरूले जुनै पनि ऑयल युज गर्न सक्नुहुनेछ। त्यसपछि मैले यहाँ गार्लिक राखेँ 1 टीस्पुन चप्ड गार्लिक। गार्लिकलाई एकैछिन सते गरिसकेपछि अब म यसमा मसरुम राख्न जाँदैछु, जुन कि मैले धोएर काटेर एकदम ड्राई गरेर राखेको थिएँ। मसरुमलाई नि अब राम्रोसँग अलिभ ओइल र गार्लिकमा मिक्स गरिदिउँ। यसरी 2-3 मिनटसम्म मसरुमलाई सते गरिसकेपछि अब यसलाई निकालेर साइडमा राखिदिउँ। र मैले फेरि सेम प्यानमा 1 टेबल स्पुन अलिभ ओइल राखेँ र 1/2 कप अनियन राखेँ। अब अनियनलाई यसरी एकछिन सते गरिदिउँ। अनियनलाई एकैछिन यसरी पकाएपछि अब म यसमा टमाटो राख्न जाँदैछु 1/2 कप र ग्रिन चिली राख्न जाँदैछु 1 टीस्पुन। अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। अब एकछिन मिक्स गरिसकेपछि म यसमा नुन राख्न जाँदैछु स्वाद अनुसार र पिन्च अफ ब्ल्याक पेपर पनि राखेँ। अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिऊ। अब यसलाई हामी तबसम्म यसरी नै चलाएर पकाउँछौँ जबसम्म टमाटो सफ्ट हुँदैन। हजुरहरूले चाहनुहुन्छ भने यो स्टेजमा 1 टेबल स्पुन कुनै पनि सस युज गर्न सक्नुहुनेछ। मलाई चाहिँ सस मन नपर्ने भएकोले मैले चाहिँ यहाँ सस युज गरिनँ। 2 देखि 3 मिनटसम्म यसलाई यसरी पकाएपछि अब हामी हाम्रो पास्ता पनि चेक गरौँ। पास्ता राखेको 12 मिनट भइसक्यो। अब यसलाई यसरी हातले चेक गरौँ, यो भइसक्यो। अब यसलाई ड्रेन गरेर डाइरेक्टली ससमा राखिदिउँ। अब यसलाई हामी राम्रोसँग मिक्स गरौँ। यसरी राम्रोसँग मिक्स गरिसकेपछि मैले यसमा बेजिल राखेँ 1 टेबल स्पुन। यो चाहिँ अप्सनल हो। त्यसपछि मसरुम राखेँ। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। यसरी सबै कुरा राम्रोसँग मिक्स गरिसकेपछि अब यो सर्भ गर्नलाई तयार छ। यसलाई तातो तातो सर्भ गर्नु होला। ल हेर्नुहोस् त कति सजिलोसँग यो झटपट घरमा हाम्रो मसरुम पास्ता बनेर तयार छ। यो रेसिपी हजुरहरूले एकचोटि अवश्य ट्राई गर्नु होला र कस्तो बन्यो मलाई कमेन्ट गरेर भन्नु होला। आशा छ हजुरहरू सम्पूर्णलाई आजको रेसिपी मन पर्यो होला। मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूलाई अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।